Now it's my honor to invite Pastor Shyam Manandar, Director of Harvest Leadership Training, to deliver the Word of God. Please let us wait ताली का साथ. दोस्रो राजा 6 अध्यायको 8 पददेखि यो 23 पदसम्म अलिकति लामो छ. एउटा नरेटिभ स्टोरी तपाईहरुको बीचमा म पढ्न चाहन्छु. I'm reading from 2 Kings chapter 6 verses 8 through 23. So अब आरामका राजा इस्राएलसित लडाई गरिरहेका थिए. उनले आफ्ना अधिकृतहरुसँग सल्लाह गरे र भने म फलाना ठाउँमा मेरो छाउनी बनाउने छु. परमप्रभुका जनले इस्राएलका राजालाई यसो भनेर खबर पठाए, त्यस ठाउँमा भएर जानलाई होशियार रहनुहोस्, किनभने अरामीहरू त्यहाँ गइरहेका छन्. यसैले जुन ठाउँको विषयमा परमेश्वरका जनले तिनलाई संकेत दिएका थिए त्यहाँ इस्राएलका राजाले हेरविचार गरे. एलिसाले राजालाई घरिघरि चेतावनी दिन्थे. त्यसैले त्यस्ता ठाउँहरूमा तिनी सतर्क बसे. यसले गर्दा अरामका राजा क्रोधित भए. उनले आफ्ना अधिकृतहरूलाई बोलाएर कडा गरी सोधे, के तिमीहरू मलाई भन्दैनौ हामीहरू मध्येको कुन चाहिँ इस्राएलका राजाको पक्षमा छ? उनका अधिकृतहरू मध्येका एकजनाले भने, हे मेरा प्रभु महाराजा, हामी मध्ये कोही छैन. तर इस्राएलका अगमवक्ता एलिसाले इस्राएलका राजालाई तपाईले आफ्नो सुत्ने कोठामा बोल्नुभएका सबै कुरा बताइदिन्छ. राजाले हुकुम गरे, गएर तिनी कहाँ छन् पत्ता लगाओ र म मानिसहरू पठाएर तिनलाई पक्रिनेछु. तिनी त डोटानमा छन् भन्ने खबर तिनलाई बताइयो. तब राजाले घोडाहरू र रथहरू भएको एउटा शक्तिशाली फौज त्यहाँ पठाए. उनीहरू राति गएर त्यस शहरलाई घेरे. जब परमेश्वरका जनको चाकर बिहानै उठेर बाहिर गयो, तब घोडाहरू र रथहरूको एउटा फौजले शहरलाई घेरिराखेको थियो. त्यस चाकरले आएर आफ्ना मालिकलाई सोध्यो, हे मेरा प्रभु, अब हामी के गरौं? ती अगमवक्ताले जवाफ दिए, नडरा, हामीसँग भएकाहरू उनीहरूसँग भएकाहरू भन्दा धेरै छन्. तब एलिसाले यसो भनेर प्रार्थना गरे, हे परम प्रभु, यसको आँखा खोलिदिनुहोस्, यसले देखोस्. तब परमप्रभुले त्यस चाकरको आँखा खोलिदिनु भयो र त्यसले एलिसाका वरिपरिका डाँडाहरू अग्निमय घोडाहरू र रथहरूले भरिएका देख्यो. जब शत्रुहरू तिनीतर्फ ओर्लेर आए, तब एलिसाले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, यी मानिसहरूलाई आँखा अन्धा पारियोस्. एलिसाले बिन्ती गरे चाहिँ उहाँले उनीहरूलाई अन्धा पारिदिनु भयो. तब एलिसाले उनीहरूलाई भने, यो बाटो होइन, यो शहर पनि होइन, मेरो पछि लाग, म तिमीहरूले खोजेको मानिस कहाँ तिमीहरूलाई पुर्याइदिनेछु. अनि तिनले उनीहरूलाई सामरियामा पुर्याए. उनीहरू शहरमा पसेपछि एलिसाले यसो भने, हे परम प्रभु, यी मानिसहरूका आँखा खोलिदिनुहोस्, उनीहरूले फेरि देख्न सकुन्. अनि उहाँले उनीहरूका आँखा खोलिदिनु भयो र उनीहरूले हेरे र आफूलाई सामरिया भित्र पो रहेछौं भनी देखे. जब इस्राएलका राजाले उनीहरूलाई देखे, तब तिनले एलिसालाई भने, हे मेरा पिता, के म यिनीहरूलाई मारौं? तिनले जवाफ दिए, उनीहरूलाई नमार्नुहोस्. के तपाईले आफ्नै तरवार र धनुले कैद गरेका मानिसहरूलाई मार्नुहुन्थ्यो र? तपाईले यिनीहरूका अघि खानेकुरा र पानी राखिदिनुहोस्, ताकि यिनीहरू खानपान गरेर आफ्ना मालिक कहाँ जाउन्. तब तिनले उनीहरूका निम्ति एउटा ठूलो भोज दिए र उनीहरूले खानपान गरिसकेपछि तिनले उनीहरूलाई पठाइदिए र उनीहरू आफ्ना मालिक कहाँ फर्के. यसरी अरामीहरूका दलहरूले लुटपिट गर्न र इस्राएलमाथिको आक्रमणलाई रोकिदिए. आमेन. परमेश्वरको वचन पढाइमा यो एउटा घटनामा यो बेलामा चाहिँ युद्ध भइरहेको छ हैन. अरामका राजा बेन हददले चाहिँ इस्राएलमाथि आक्रमण गरिरहेको थियो. अनि उहाँ त्यो अरामका राजाले चाहिँ योजना बनाउँथ्यो, कसरी आक्रमण गर्ने, कहाँ आक्रमण गर्ने, कुन बेलामा, कसरी, कुन ठाउँमा. अनि त्यो सबै कुरा चाहिँ परमप्रभुका अगमवक्ता एलिसाले थाहा गर्थे. यहाँ भनिएको छ, राजाले चाहिँ त्यो योजना चाहिँ गोप्य ठाउँमा योजना गर्ने गर्थे. सुत्ने कोठामा भनेको छ.
अनि त्यसरी योजना गरेको कुरा चाहिँ परमप्रभु परमेश्वरले एलिसालाई देखाइदिनुहुन्थ्यो, प्रकाश दिनुहुन्थ्यो होइन। अनि उसले थाहा गर्थ्यो, अनि इस्रायलको राजालाई चाहिँ सचेत बनाउँथ्यो र त्यो आक्रमणबाट त्यस किसिमले बचिराखेको थियो। अनि एक दिन यस्तो समय आयो कि यो अरामका राजाले यो निश्चित गरे हामी मध्ये कोही न कोही चाहिँ इस्रायलसँग मिलेको हुनुपर्छ, किनभने हामीले गुप्तमा गरेको योजनाहरू पनि यिनीहरूले थाहा गर्छ। त्यो मान्छे को हो, सायद हाम्रै अधिकृतहरूमध्ये एकजना हो कि भनेर राजाले सोद्धाखेरि अधिकृतहरूले भन्छन् हामी मध्ये कोही पनि होइन, एकजना मान्छे छ अगमवक्ता एलिसा। त्यसपछि राजाले चाहिँ हुकुम गर्छ त्यो मान्छे कहाँ छ खोजेर ल्याउनु पर्यो। यदि इस्रायललाई हामीले हराउने हो भने पहिला त्यो मान्छेलाई चाहिँ हामीले के गर्नु पर्यो, पक्राउनु पर्यो, कैद गर्नु पर्यो, पहिला त्यो मान्छेलाई तलाउनु पर्यो, अनि हाम्रो योजना चाहिँ सफल हुन्छ भन्ने कुरा राजाले सोचेपछि यो चाहिँ हामी 8 देखि 12 सम्म पाउँछौँ। त्यो चाहिँ एउटा ब्याकग्राउन्डको रूपमा, परिचयको रूपमा यो कुरो। त्यसपछि त्यो मानिसहरू पठाउँछ, आफ्नो सेना आफ्नो दल पठाउँदाखेरि यो एलिसा चाहिँ डोटान भन्ने ठाउँमा बसिराखेको हुन्छ। सायद डोटान, अब अहिले हामी गोडावरीको अलिकति हाइटमा छौँ, डोटान पनि सायद त्यही किसिमको अलिकति हाइटमा थियो। त्यहाँ रहेछ भन्ने कुरा थाहा पाइसकेपछि 14 पदमा यसो भनेको छ, राजाले घोडाहरू रथहरू भएको एउटा शक्तिशाली फौज त्यहाँ पठाउँछ। राति नै त्यो एलिसा भएको ठाउँलाई चाहिँ घेर्छ सेनाले होइन। यो कुरा हामीले पढ्यौँ। त्यसरी घेरिसकेपछि त्यो चाहिँ राति नै एलिसालाई पक्रिने योजना चाहिँ त्यहाँ बनाइसकेको हुन्छ। अनि अब सायद एलिसालाई थाहा थियो कि थिएन त्यो कुरा होइन, यहाँ मेन्सन गरेको छैन, उसले गरेको छैन। तर यहाँ हामी पढ्दाखेरि के पाउँछौँ भने बिहान भोलिपल्ट बिहान सबेरै उठेर एलिसाको चाकर जसको नाम चाहिँ यहाँ उल्लेख गरिएको छैन, त्यो चाकर बिहानै उठेर सायद अब आफ्नो बिहानको होइन जुन कर्म त्यो कुराहरू गर्नको निम्ति निस्कँदै थियो। अनि वरिपरि चाहिँ शत्रुको सेनाहरूलाई देख्छ, शत्रुको सेनाहरू रथ अनि त्यहाँ चाहिँ आर्मीहरूले घेरिराखेको देख्छ। अनि त्यो भइसकेपछि चाकर चाहिँ डराउनु स्वाभाविक हो। त्यसपछि ऊ चाहिँ 15 पदमा भित्र पस्छ होइन र घरभित्र पसेर उसले आफूले जे कुरा देखेको थियो त्यो कुरा चाहिँ आफ्नो मालिक अगमवक्तालाई गर भन्छ। हामीलाई चाहिँ शत्रुहरूले घेरिसकेको छ, हामीलाई शत्रुहरूले घेरिसकेको छ, अब हामी के गरौँ मालिक भनेर अगमवक्ताले सोध्नु पाउँछ। त्यसपछि अगमवक्ताले एउटा काम गर्नुहुन्छ। त्यो काम चाहिँ के हो भने सायद अगमवक्तालाई त्यो कुरा थाहा थियो। अगमवक्ताले यहाँ यसो भनेको छ नि, तिनीहरूसँग हुने भन्दा त हामीसँग हुने धेरै हो नि, हामीसँग जो हुनुहुन्छ उहाँ चाहिँ अझ शक्तिशाली हुनुहुन्छ, उहाँ अझ धेरै हुनुहुन्छ भन्ने कुरा अगमवक्तालाई थाहा थियो। त्यो कुरा चाहिँ कसले देख्न सकेन? चाकरले। अनि त्यो चाकरको निम्ति प्रार्थना गरिदिन्छ। यो प्रार्थना चाहिँ के हो भने यो मेरो चाकरको आँखा खोलिदिनुहोस्, दृष्टि खोलिदिनुहोस्, उसले देख्न सक्नु। त्यसपछि त्यसरी प्रार्थना गरिसकेपछि परमेश्वरले त्यो चाकरको आँखा खोलिदिनुहुन्छ। अनि फेरि ऊ बाहिर गएर हेर्दाखेरि उसले चाहिँ परमप्रभुको सेनालाई देखेको हामी पाउँछौँ। हामी यसबाट हामी के एउटा कुरा थाहा गर्न सक्छौँ भने त्यो चाकरले चाहिँ नयाँ दृष्टिकोण प्राप्त गर्यो नि, न्यू पर्सपेक्टिभ प्राप्त गर्यो। अनि उसले चाहिँ आफ्नो शारीरिक दृष्टिले मात्र सायद ऊ सीमित थियो, त्यो कुराहरू उसले देख्न सकेन होइन। तर जब परमप्रभु परमेश्वरले उसको दृष्टि खोलिदिनु भयो, अन्तर्दृष्टि खोलिदिनु भयो, आँखा खोलिदिनु भयो, भित्री आँखा खोलिदिनु भयो, त्यो कुराहरू देख्नको निम्ति उसलाई सजिलो भयो। हामी त्यही कारणले अब हामीले पनि जे काम गरिराखेका छौँ चर्चमा, हामी सबैजना अधिकांश हामीहरू पास्टरहरू छौँ होइन, यो विभिन्न बाइबल स्कुलहरूमा पढाउने शिक्षकहरू छौँ, त्यसपछि विभिन्न सङ्घ संस्थामा महत्त्वपूर्ण भूमिका निभाइरहेका व्यक्तिहरू छौँ। कहिलेकाहीँ तपाईँ र हामीले पनि यस्तो कुराहरू देख्नको निम्ति परमेश्वरको अनुग्रह हामीलाई चाहिन्छ, परमेश्वरको सहायता हामीलाई चाहिन्छ होइन। हामी कतातिर जाँदैछौँ, के गर्दैछौँ भन्ने कुरा
यदि परमेश्वरले हामीलाई देखाइदिनु भयो भने परमेश्वर अलरेडी काममा हुनुहुन्छ। परमेश्वर बाइबलमा यसो लेख्छ, न उहाँ सुत्नुहुन्छ न उहाँ उठ्नुहुन्छ। हाम्रो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ, क्रियाशील परमेश्वर हुनुहुन्छ। अहिले हाम्रो पास्टर नारायणजीले प्रार्थना गर्नुहुँदा भन्नुभयो हामी होइन परमेश्वर तपाईँले गर्नुहुन्छ होइन। त्यही कारणले यी कुराहरू चाहिँ हामीले पनि देख्न आवश्यक छ। किनभने त्यो चाकरले चाहिँ पहिला चाहिँ उसको स्वाभाविक कुराहरूले देखिराखेको थियो होइन। उसको स्वाभाविक कुराहरूले त्यो वरिपरिका कुरा देखिराखेको थियो। जब एलिसाले चाहिँ प्रार्थना गरिदिए उसको चाहिँ आत्मिक कुराहरू खोलेको हामी देख्छौँ होइन। हामीमा पनि त्यो कुराहरू आवश्यक छ। परमेश्वरले यो कामहरू हामीबाट पनि गर्न सक्नुहुन्छ। अनि यसको अर्थ के पनि हो भने कहिले हामी सीमित भइरहेको पनि हुनसक्छ होइन। हाम्रो दृष्टिकोण सीमित भइरहेको हुनसक्छ। हामीहरूको पनि नेपालीमा घाममा घाम लाग्नुपर्छ होइन। कतिवटा क्षेत्रमा त्यो कुराहरू हामी सबै क्षेत्रमा सबै कुरामा घाम लाग्नु नसकेका पनि हुनसक्छ। परमेश्वरले त्यो सहायता गर्नुभएको छ। त्यही भएर त्यो चाकरले चाहिँ नयाँ दृष्टिकोण प्राप्त गर्यो, न्यू पर्सपेक्टिभ, नयाँ दृष्टिकोण प्राप्त गर्यो। त्यसपछि 18 देखि 20 पदमा हामीले हेऱ्यौँ भने त्यो नयाँ दृष्टिकोण पाइसकेपछि तिनीहरूको प्रायोरिटी, तिनीहरूको प्राथमिकता पनि नयाँ भएको हामी पाउँछौँ। जब हाम्रो दृष्टिकोण नयाँ हुन्छ, हाम्रो दृष्टि नयाँ हुन्छ, त्यसपछि हाम्रो प्राथमिकताहरू पनि नयाँ हुन्छ। किनभने तिनीहरू त शत्रुहरू थिए नि, तिनीहरूलाई मार्न आएको होइन। यद्यपि एलिसाले प्रार्थना गरेको छ तिनीहरूलाई चाहिँ अन्धा पारिदिनुहोस् होइन। तिनीहरूलाई अन्धा पारिदिइसकेपछि मलाई थाहा छैन यहाँ त्यो कुरा लेखेको छैन यहाँ। त्यो चाकरले चाहिँ मालिक अब यिनीहरूलाई हामी होइन एक एक गरी मारौँ, बाँधौँ, यो गरौँ भने कि त्यो कुरा यहाँ लेखेको छैन। तर के कुरा चाहिँ गरे भनेदेखि एलिसाले तिनीहरूलाई त्यो किसिमले हानि पुर्याउने काम गरेन। वास्तवमा तिनीहरूलाई पक्रन आएको, कैद गर्न आएको। तर एलिसा र एलिसाको चाकरले चाहिँ तिनीहरू अन्धा पारिए, प्रार्थनाद्वारा परमेश्वर अन्धा पारिदिनु भयो। अनि त्यसपछि तिनीहरूलाई चाहिँ जहाँ जानुपर्ने हो त्यहाँ पुर्याइदिएको हामी देख्छौँ। एलिसाले भन्छ तपाईँहरू आउनुपर्ने ठाउँ यो होइन, यो सहर पनि होइन, तपाईँले खोज्नु भएको मानिस चाहिँ यहाँ छ, हामी तपाईँलाई पुर्याउँछौँ भनेर ती अन्धा पारिएका सैनिकहरूलाई सामरियासम्म गएर हामी पाउँछौँ। अनि त्यो दोतानदेखि सामरियासम्मको त्यो डिस्टेन्स चाहिँ करिब 18 किलोमिटर, 18-20 किलोमिटर लगभग होइन, 15-20 किलोमिटरको त्यो जुन दूरी छ त्यहाँसम्म चाहिँ नेतृत्व गरेर लगेको हामी पाउँछौँ। तिनीहरू चाहिँ साथी भए। अनि तिनीहरूले एकअर्कालाई हानि पुर्याउन सक्थे। त्यो शत्रु सेनाले तिनीहरूसँग हतियार थियो। त्यो बेलाको हतियार के हो होइन, अहिलेको जस्तो आधुनिक हतियार त थिएन। अब हाला होला के होला चल्दाखेरि हानि पुर्याउन सक्थे। तर त्यहाँ चाहिँ सायद लाइन लगाएर म तपाईँलाई जोड्याउँछु भनेर जोडिएको हामी पाउँछौँ। हामी तिनीहरूको प्राथमिकता पनि के भयो, परिवर्तन भयो। तिनीहरूको प्राथमिकता परिवर्तन। त्यसपछि अर्को चाहिँ हामी यो अन्तिम खण्डमा हेऱ्यौँ भने जब तिनीहरू सामरियामा पुगे, सामरियामा राजा पनि तयारी भएर बसेका थिए। यहोराम राजाले चाहिँ तिनीहरूलाई मार्नै पर्छ भन्ने किसिमको सोचाइराखेको हामी देख्छौँ होइन। त्यहाँ चाहिँ एलिसालाई 2 पटक प्रश्न गरेको छ, हे मेरा पिता, के म यिनीहरूलाई मारौँ, के म यिनीहरूलाई मारौँ भनेर प्रश्न गरेको छ। त्यसले चाहिँ त्यो 2 पटक प्रश्न जुन गराइ छ त्यसले चाहिँ यहोराम चाहिँ तयारी छ, अन्धा भएको छ, एक किसिमले बन्दी छ, आफ्नो ठाउँमा छ। अनि तिनीहरूलाई जे पनि गर्न सक्थ्यो, तिनीहरूलाई कैदी बनाएर राख्न सक्थ्यो, मार्न सक्थ्यो। तर एलिसाले चाहिँ त्यसो गर्न दिएन। एलिसाले चाहिँ के गर्न लगाए, यिनीहरू भोका छन्, लामो यात्रा गरिआएका छन्, यिनीहरूको लागि तपाईँले के दिनुहोस्, पानी दिनुहोस्, रोटी दिनुहोस्, त्यसपछि यिनीहरूको निम्ति भोज आयोजना गरिदिनुहोस् भनेर चाहिँ
एलिसाले आग्रह गरेको आदेश दिएको छ। त्यसपछि राजाले त्यसै गरे हैन, त्यसै गरे। अनि यहाँ चाहिँ तिनीहरूको उद्देश्य पनि परिवर्तन भयो नि, मार्न खोजिराखेका थिए, अब तिनीहरूले चाहिँ सेवा गर्न थाले, सेवा पुर्याउन थाले हैन, तिनीहरूले चाहिँ सेवा पुर्याउन थाले। अनि यहाँ समस्या पनि समाधान भएको पाउँछौँ हामी अन्त्यमा हैन। त्यहाँ अन्तिममा चाहिँ के भन्छ, तब तिनीहरूका निम्ति एउटा ठुलो भोज दिए र उनीहरूले खानपान गरिसकेपछि तिनले उनीहरूलाई पठाइदिए र उनीहरू आफ्ना मालिकका फर्किए, आफ्नो देशमा फर्केर गयो। यसरी अरामीहरूका दलहरूले लुटपिट गर्न इस्राएलहरूमाथि आक्रमण गर्नलाई रोकिदिए भनेको छ। त्यही हुनाले खास त त्यहाँ तिनीहरूले इस्राएलहरू चाहेको कुरा पनि त्यही हो नि, हामीमाथि यिनीहरूले सधैँ के गर्छ, अन्याय गर्छ, त्यो कुरा भोग्नुपर्छ, अनि लास्टमा समस्याहरू समाधान गर्छ। त्यही भएर यो प्यासेजबाट एकदमै छोटो सन्देश कि हामी के पाउँछौँ भने, जब तपाईँ र हामीले पनि नयाँ दृष्टिकोण पाउँछौँ, तपाईँ र हाम्रो प्राथमिकता पनि के हुन्छ, परिवर्तन हुन्छ, नयाँ प्राथमिकता हुन्छ। जब हाम्रो प्राथमिकताहरू नयाँ हुन्छ, हाम्रो उद्देश्यहरू पनि नयाँ हुन्छ भन्ने कुरा चाहिँ यसबाट हामी सिक्न सक्छौँ। त्यो कारणले हामीले गर्ने सेवामा, हाम्रो जीवनमा, हाम्रा कतिवटा क्षेत्रमा कहिलेकाहीँ तपाईँ हामीलाई नयाँ दृष्टिकोणको खाँचो छ हैन। कहिले हामी एकरो लागिरहेका हुन्छौँ, हामी आफ्नै स्वाभाविक कुराहरूमा अघि बढिरहेका हुन्छौँ। अनि त्यो नयाँ दृष्टिकोण चाहिँ हामी विभिन्न किसिमको पाउँछौँ, जो परमेश्वरबाट आउँछ, एकअर्कासँग सरसल्लाह गरेर आउँछ। यो किसिमको जुन फोरम छ, यस्तै किसिमको फोरमबाट आउन सक्छ। त्यसले हामीलाई के दिन्छ, नयाँ उद्देश्य दिन्छ, नयाँ प्राथमिकताहरू दिन्छ। अनि जब हामी त्यो गर्छौँ, समाधान हुनुपर्ने कुराहरू पनि समाधान हुँदै जान्छ हैन। र यो छोटो परमेश्वरको वचनको सन्देश म यति राख्न चाहन्छु। म आशा गर्छु